एक्सपिरियन्स एकदम मजा भयो, रमाइलो भयो, नयाँ एक्सपिरियन्स भयो। इन्डिया गएर बिआइरिङ गर्दा मजा आयो। यहाँ अलिकति फोहोर रहेछ क्या, निन्द्रा लाग्यो। अलि बोबाल एक्सपिरियन्स भयो। रातिको बिहा, ओ माई गड, राति त सुत्यो नि, मजाले सुत्यो। बानी थिएन राति यसरी जागराम बस्नु, मजा आयो। हो भान्जा अरू मेसिन छ दुला राजा हजुर दिवाला गाना लगाऊ पूरा पक्का धार्मिक जस्तो देख्छ यहाँ ऊ हुन पर्ने रुद्राक्ष भयो भने त कडै हुन्छ You like that? Bola you like that? Bola kind of like the chapas. Utara pasal kamu. तो पहले बनाई दिया था
बर्दघाट र बोलियामा पर्छ है। अनि मलाई यो चाहिँ टोइलेट एकदम बबाल लाग्यो कि यो इन्ट्री भयो होइन कहीँबाट यसरी भयो यो टोइलेट भयो। टोइलेट साला यहाँबाट यसरी हेऱ्यो भने पनि बाहिर पनि पन देखिन्छ। बाहिर हेर्दै पिसा फेर्न पनि मिलो टक्क पिसा फेर पानीको सुविधा यहाँ छ। यो ढोका यस्तै ढोका लाग्यो कुण्डी होइन त बबाल बबाल होइन त। ल बिहेको लागि चाहिँ हामी रेडी हुँदै गरेको अवस्था। नमस्ते, के छ भाउजू? ठिक छ, यता के छ? हजुरले उता साइडमा हो कि गर्ने? हजुर बिगरी साइडमा जानु न। हजुर उता साइड हजुरले यो सबै ठिकै छ त फुटाएर हो मलाई स्पेशल तपाईको स्पेशल नानी स्माइल नानी त किन भयो ल बल्ल भयो नि बल्ल तपाईको स्माइल फुटाउनु त हो एकदम राम्रो आयो हुनै पर्यो। तिनटा मन्डा छन् तिनटा मन्डा बाबु वाइट गरेँ के गुड ल नतुङ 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 दम चाहिन्छ ल छोड्नु छोड्नु ल अब लास्टमा साईबाट त आफैले बोक्नु पर्ने भयो। यस्तो छ मेरो भागमा परेछ कि पक्ने यता एकपल्ट पक्ने यता बाबा यता ल ल अब खुट्टा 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 उता साइडमा खुट्टा उता हजुर त्यही हो जल के कौन सा बोर्ड था? ये जमुनिया निकलेगा ना। जमुनिया जमुनिया तो नहीं सुना मैंने। हम तो सुबह आए जुल्लीपुर से आए। हाँ ये रास्ता ये रास्ता देखा ना शादी नहीं हुआ रास्ता देखा है क्या? पूछ रहा हूँ बॉर्डर है ये बॉर्डर है हाँ बॉर्डर नंबर क्रॉस करना पड़ रहा है। नवलपरासी बॉर्डर है अहिले चाहिँ हामी छुट्टीबारी भन्ने बोर्डरमा छौँ है। छुट्टीबारी भन्ने बोर्डरमा छौँ अहिले चाहिँ हामी। यस्तो छ यहाँको सिन कुछ ऐसा है सीन कुछ ऐसा है। संतोष भांजा ये क्या बॉर्डर? ये बड़ा छोटी बारी बॉर्डर है। ये बॉर्डर जैसा लग रहा है ये तो है ना। टाइम के अंदर नहीं गिरा तो ये बंद कर देंगे जैसा लग रहा है। हाँ साथियों ये बॉर्डर एकदम सामान्य देख रहा था। देखिए ना वो सो गया दूसरा तो अग्री मो सोते हो एनर्जी ड्रिंक्स आजै बेटा चाहिँ यो अगाडिको बोर्डर रहेछ क्या देखिरहेको छ अब साथीहरू। ल यही हो हाम्रो बोर्डर इन्डिया बोर्डर छुट्टीबारी बोर्डर भन्ने रहेछ।
रिएक्ट हुँदैछ आनन्दै रहेछ त्यो अब यहाँ हामी चाहिँ डिटेल्सहरू दिनुपर्ने होला सायद हामी इन्डियाको जमिनमा खुट्टा राखिसकेको छ यसरी यो चाहिँ हाम्रो बोर्डर किधर है राय सबका घर हम आ गए ड्राइंग बाजार द्वारा